संसदमा कोही देशको सिपाहीको रूपमा उभियो, कोही देशको जनताको सेवकको रूपमा उभियो भने त्यो मादल उभियो, र अबको संसदमा कोही देशको सिपाही जनताको सेवक भएर उभिनेछ भने त्यो मादल उभिनेछ, र यो मादलले भारतीय दलाल, भ्रष्टाचारी, गुन्डा र गुन्डा नाइके, भूमाफिया तस्करहरूको विरुद्ध युद्धको शङ्ख घोष गरिसकेको छ। र मङ्सिर 21 गतेको चुनावले मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई विजयी गराउनेछ, त्यो उद्घोष हामीले आज गरिरहेका छौँ। जनताको यो जनलहरलाई देखेर आज ठुल्ठुला दलहरूको ठगबन्दलहरू आत्तिएको हामीले सुनेका छौँ। केही समय अगाडि त्यस ठगबन्धनका एक नाइके अर्थात् नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, जनताको मत ठग्नको निमित्त, जनतालाई खुसी पार्नको निमित्त, यो निर्वाचन नयाँ युगको निमित्त अन्तिम लडाईँ हो, वाम गठबन्धनले त्यसलाई पार लगाउनेछ, अनि फेरि भारतीय शासक वर्गलाई तुरुन्तै खुसी बनाउनको निमित्त उनले भोलिपल्टै भने, हाम्रो गठबन्धन न त वाम गठबन्धन हो न त कम्युनिस्ट गठबन्धन हो। फेरि त्यसको पर्सिपल्ट एमालेका अध्यक्ष, माओवादीका अध्यक्ष प्रचण्डले बोले यो दुवैलाई सन्तुलन मिलाउन, होइन, यो गठबन्धन वाम गठबन्धन नै हो, कम्युनिस्ट गठबन्धन नै हो। यसबाट पनि पुष्टि हुन्छ उहाँले ल्याउने भेद भनेको यही हो। नेपाल मजदुर किसान पार्टीलाई अन्त्य गराउन चाहन्छ, त्यसको निमित्त समाजवादलाई आफ्नो लक्ष्य बनाएर अगाडि बढिरहेको छ। एकातिर एउटा गरिब विनोद चौधरी बम पड्काएर मर्छ वा मारिन्छ, अर्को एकातिर धनाढ्य विनोद चौधरी करोडौँ रुपियाँ दिएर सांसदको पद किन्छ, संसदमा जान्छ अनि आफू जस्तालाई कानुन बनाउँछ। यसको निमित्त हो हामीले सङ्घर्ष गरेको, यसको विरुद्धमा हो हामीले मादललाई अगाडि सारेको। र हामीले हिजोका दिनमा संविधान सभामा सङ्घर्ष गर्यौँ, संविधानको प्रस्तावनामा लेख्न लगायौँ समाजवाद उन्मुख नेपाल, आर्थिक समानता, सामाजिक न्याय। त्यसैको निमित्त अब हामी आवश्यक कानुन बनाउन संसदमा जान चाहन्छौँ, र यहाँहरूले आफ्नो अमूल्य मत नेपाल मजदुर किसान पार्टीलाई दिनुहुने विश्वास छ। काङ्ग्रेस र एमालेको गठबन्धन एकै सिक्काका दुई पाटा हुन्, यसको उदाहरण, यसको पुष्टि हामीसँग धेरै छ। त्यसमध्ये एउटा पुष्टि, अहिले नेपाललाई सबभन्दा बढी क्षति हुने कोशी उच्च बाँधको पक्षमा ओलीले खुरेरै बोले, हिजो अस्ति उनको भाषणहरूमा हामीले सुन्यौँ। 2053 सालमा पनि देउबाले गर्न खोजेको देशघाती महाकाली सन्धिको पक्षमा समर्थन गरेर बोलेका थिए, मिठा मिठा बोली ओलीले नेपाली जनतालाई दिएका थिए। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदाउँछ, रुखको पात पातमा बत्ती बल्छ, खरबौँको आम्दानी हुन्छ, अहिले हामीले के भइरहेको छ देखिरहेका छौँ। र अहिले पनि देउबाले भारतमा कोशी उच्च बाँध बनाउने सहमति गरेर आएपछि त्यसकै पक्षमा उनले बोले र भने, कोशी उच्च बाँध बनाएपछि पानी जहाज वा स्टिमरमा चढेर एक घन्टामै काठमाडौँ, एक घन्टामै ताप्लेजुङ सर्र जान पाइन्छ। हामीलाई अचम्म लाग्यो, हिजो पनि त्यस्तै तारिफ, आज पनि त्यस्तै तारिफ। र यस्ता हावा गफ दिनेहरूलाई अबको चुनावबाट सर्र काठमाडौँ र ताप्लेजुङ होइन, सर्र भारत पठाउनु पर्दछ, भारतीय विस्तारवाद, एकाधिकार पुँजीको सेवा गर्नको निमित्त त्यतै जाऊ, त्यतै सेवा गर, हामीले यसरी अब निर्णय गर्नुपर्दछ। सन् 1991 गिरिजाले टनकपुर सम्झौता गरेका थिए, त्यति बेला यो कोशी उच्च बाँधको सम्झौता भएको थियो वा प्रस्तावमा आएको थियो, अनि सन् 1997 यसको सम्झौता गरियो, त्यति बेलै विरोध भएको थियो, व्यापक जनताले, भूगर्भविदहरूले, इन्जिनियरहरूले, प्राविधिकहरूले यसको विरोध गरेका हुन्। अस्ति राजकीय भ्रमणमा शेरबहादुर देउबा भारत जाँदाखेरि रातो कार्पेट बिछ्याएर स्वागत गरियो र यसलाई डिपिआर गरेर भारतले पठायो। यो विवादित छ, त्यही विवादित विषयलाई ओलीले आफ्नो भाषणको एउटा प्रमुख मुद्दा बनाए। यो बाँध 269 मिटर अग्लो हुन्छ, 1150 मिटर लामो हुन्छ र यसको सिमाना उदयपुर र सुनसरीमा पर्छ, जुन ठाउँ 2045 सालको भूकम्पको इपिसेन्टर हो त्यति कमजोर छ।
त्यस्तो ठाउँमा कोशी उच्च बाँधको प्रस्ताव सम्झौता गरेर आएका छन् र पानीको सतह बढ्यो भने त्यो कोशी उच्च बाँधले गर्दाखेरि धनकुटा तेह्रथुम शङ्खुवा सभा ताप्लेजुङ ओखलढुङ्गा डुबानमा पर्छ। 75,000 मान्छेहरू विस्थापित हुन्छन्, हजारौँ खेतीयोग्य भूमि डुबानमा पर्छ र हामीलाई थाहा छ नेपाली जनता भुक्तभोगी छन् हिजोको इतिहासदेखि। नेपाली पानीमा भारतको स्वार्थ हो, यो नयाँ कुरा होइन। राजस्थानसम्म नेपालको पानीले भारतले आफ्ना जनताको प्यास मेटाउँछ र हाम्रो नेपालको जलस्रोत साथसाथै यहाँको सुरक्षामा भारतीय स्वार्थ घुसाउनुको निमित्त यो परियोजनालाई अगाडि बढाएको हो। नेपालको सबैभन्दा ठुलो नदीमा आफ्नो अधिकार जमाउन र आर्मी बेस राख्नुको निमित्त यो परियोजना अगाडि बढाएको हो र हामीलाई थाहा छ हिजो हामीले विरोध गरेकै हो। हाम्रो गौरवशाली सेनालाई आफ्नो छातामा युएनको शान्ति सेनामा लाने प्रस्ताव पनि भारतीय विस्तारवादकै थियो र साथसाथै हाम्रो देशको विमानस्थलमा एयर मार्सल राख्ने प्रस्ताव पनि भारतीय विस्तारवादकै थियो। त्यसलाई शिरोधार्य गर्ने दलहरू भारतीय दलाल हुन्, यसकारण हामीले भनेका हौँ। भारतले आफ्नो देशका अग्ला अग्ला ड्यामहरूमा सेनाको सुरक्षा राखेको छ र अब उसले नेपालमा जलसेना छैन, त्यो निहोमा हाम्रो देशमा सेना राख्नेछ। सामान्य कोशी ब्यारेजको अवस्था हामीले हिज्यौँ कोशी सम्झौता गर्दाखेरि, जब कोशीमा पानी भरियो हाम्रा देशका जनता आहतमा पर्न लागे अनि हाम्रो जनताको आवाज निस्कियो कोशी ब्यारेजको ढोका खोल्नु पर्यो। त्यति बेला हाम्रो देशको सरकार चलाउने काङ्ग्रेस एमाले भने कोशी ब्यारेजको ढोकाको चाबी त दिल्लीमा छ। हामीले त्यति बेलै भनेको नेपालको सरकार र कोशी ब्यारेज उस्तै उस्तै हो, ढोका यता छ, चाबी उता छ, अब यिनीहरूलाई लखेटेर पठाउनु पर्दछ। हामीले यसरी हिजो संसदमै बोलेका थियौँ र हामीलाई थाहा छ हिजो कोशी सम्झौताले गर्दाखेरि त्यहाँको 2 माइल आसपास माछा मार्न नेपाली माझीहरूलाई प्रतिबन्ध लगाइएको छ। अब सोचौँ कोशी उच्च बाँध बन्यो भने के होला। यसको विरोध कसैले गरेको छ भने नेपाल मजदुर किसान पार्टीले गरेको छ र अब भारतले देउबा ओलीको नामलाई एउटा नयाँ नाम दिनेछ, देउबा ओलीलाई भन्नेछ देउखोली, देउखोली। त्यसकारण अब यो देउखोलीहरूलाई हामीले भोट दिनु हुँदैन। यदि पानी जहाजै चढ्ने रहर हो, त्यसमा नेपालको ध्वजा हल्लाउने फरफराउने नै रहर हो भने पानी जहाज अहिले पनि कोशीमा पानी छ, चढेर भारतै गए हुन्छ, भारतमै ध्वजा फरफराएर बसे हुन्छ, भारतीय शासक वर्गकै पाउ मोलेर बसे हुन्छ, यो नेपाली जनताले भनिरहेको विषय हो। अनि साथसाथै यो एउटा उदाहरण भयो, अर्को उदाहरण छ उपचारको नाममा। जब उनी सरकारमा थिए उनले राज्यको ढुकुटीबाट 18 करोड रुपियाँ लिएका छन्। यो 18 करोडलाई हामीले हिसाब गर्ने हो भने 589 भूकम्प पीडितको निमित्त घर बन्द छ अनि 354 किलोमिटर पक्की सडक बन्छ, 17,667 थान बिजुलीको पोल आउँछ र साथसाथै 148 पक्की विद्यालय बन्छ, 89 आधुनिक कृषि फारम बन्छ, 25,000 जनाको उपचार हुन्छ, आधुनिक धरहरा बन्छ र अस्ति भर्खरै 2 महिनामा नेपाली काङ्ग्रेसका अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले 2 महिनामा 18 करोड रुपियाँ बाँडेका छन्। आर्थिक अवस्था कमजोर भएको, बिरामी, निमुखाको नाममा, तर कोही पनि त्यसमा परेका छैनन्। परे त कार्यकर्ता परे, त्यसकारण यिनीहरू गासे गुसे एकै नासे भनेको जस्तै एमाले पनि राज्यको ढुकुटीमा भ्रष्टाचार गर्यो, काङ्ग्रेसले पनि त्यही गर्दैछ, यिनीहरू एकै सिक्काका 2 पाटा हुन्। नेपाली काङ्ग्रेसले हरेक निर्वाचन क्षेत्रबाट 200 जनालाई वैदेशिक रोजगारीमा पठाउने भनेर नीति कार्यक्रम ल्यायो। एमाले त्यति मात्रै गरेर हुँदैन, जसलाई पठाउने हो अझ तालिम दिएर पठाउनु पर्छ भनेर ल्यायो। हाम्रो युवाहरूलाई विदेशमा पठाउने, सस्तो ज्यामी बन्न बाध्य पार्ने, 50 डिग्रीको तापक्रममा काम गरिरहेका छन्, काम गर्दा गर्दै रगत छादेर मरिरहेका छन्, दिनको 5-7 वटा लास बाकसमा बन्द भएर आउँछ। त्यसकारण हाम्रो देशमा यिनीहरूको कुकृत्य, यिनीहरूले गरेको भ्रष्टाचार भण्डाफोड नगरून्, यहाँ कोहीले पनि मुठी नकसोस्, हाम्रो विरुद्धमा यिनीहरूले आन्दोलन नगरून् भनेर देशलाई युवा विहीन बनाउन लागि परेको यी 2 दल, यी 2 गठबन्धन उस्तै उस्तै हुन् र त्यसकारण हामीले भन्यौँ अब एमाले आफ्नो नाम एमाले
छैन, एमालेले आफ्नो नाम ए काङ्ग्रेस राखे हुन्छ। हिजो 48 सालमै हाम्रो श्रद्धेय अध्यक्षज्यूले भाइ काङ्ग्रेस भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेसले यो देशमा प्रजातन्त्र ल्याए भन्छ। नेपाली काङ्ग्रेसले यो देशमा प्रजातन्त्र ल्याएको होइन, परतन्त्र ल्याएको हो, त्यो हामीलाई थाहा छ। हिजो राणा र राजालाई दिल्लीको दरबारमा बोलाउने अनि सम्झौता गराउने, त्यसपछि राजा सँगसँगै दिल्लीको भारदारलाई नेपालको राजदरबारमा सिंह दरबारमा छिराउने नेपाली काङ्ग्रेसले यो देशमा प्रजातन्त्र होइन परतन्त्र ल्याएको छ। र यसरी परतन्त्र ल्याएको कारणले आज हाम्रो देशको संसदमा, हिजो हाम्रो देशको संविधान सभामा भारतले साना तिना मुद्दामा समेत राजदूतलाई फोन गर्न लगायो। हाम्रो देशको प्रशासनमा भारतको दूतावासले फोन गर्छ, भारतको फोन आउँछ। त्यसकारण अब यस्ता परतन्त्रीलाई भोट होइन, कहिले पिसो नहुने चोट दिनु पर्दछ। त्यसको निमित्त हामी तयार भएर बसेका छौँ। काङ्ग्रेसले ल्यायो त भ्रष्टाचार ल्यायो, त्यो भ्रष्टाचारलाई संस्थागत गर्ने काम एमाले गर्यो। अब भ्रष्टाचारीलाई भोट होइन, भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ, मृत्युदण्डको बन्दोबस्त गर्नुपर्दछ। त्यसको निमित्त हामी संसदमा गएर संविधान संशोधन गराउन चाहन्छौँ, कानुनी बन्दोबस्त गराउन चाहन्छौँ। वाम गठबन्धनका एक उम्मेदवारले, माफ गर्नुहोला, दाम गठबन्धनका एक उम्मेदवारले हिजो अस्ति मात्रै दत्तात्रेयमा भनेका रहेछन्, प्रेम सुवाललाई भ्रष्टाचारको मुद्दा लगाउनुपर्छ, जुनसुकै बेला हत्कडी लाग्न सक्छ। भक्तपुर नगरपालिकाको बजेटमा रियाल चुहाएर बस्नेहरूले अहिले प्रेम सुवाललाई नाना भाती भन्दैछन्। प्रेम सुवाल भनेको नेपाल मजदुर किसान पार्टी हो, र नेपाल मजदुर किसान पार्टी भक्तपुर नगरपालिका मात्र होइन, देशको आस्था हो, देशको निष्ठा हो, देशको इमान हो, पारदर्शिताको एउटा नाम छ। पारदर्शिताको पर्याय कुनै छ भने त्यो नेपाल मजदुर किसान पार्टी छ। हामी चुनौती दिन चाहन्छौँ, यदि आफूले नेतृत्व गरेको नगरपालिका गाउँपालिकामा खर्च गरेको हिसाब किताब तिमीले देखाउन सक्छौ भने अनि हामी तिमीलाई मान्छे ठान्नेछौँ। त्यसकारण आज भक्तपुर नगरपालिकामा पालिकाको बजेटमा रियाल चुहाएर खोपो विश्वविद्यालय ल्याउन नदिनेहरू गरिब जनताका विरोधी हुन्, भ्रष्टाचारी हुन्, देशघाती हुन्। यस्ता दलहरूलाई अब हामीले चुन्ने छैनौँ। नेपाल मजदुर किसान पार्टी भ्रष्टाचार विरुद्ध अभियान छेड्ने एकमात्र पार्टी हो। भ्रष्टाचारीहरू विरुद्धको हाम्रो उम्मेदवारी हो, कमरेड प्रेम सुवालको उम्मेदवारी हो। नेपालको हिजोको दिनमा नेपालमा एउटा मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो होला, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि नेपाल सरकारको कम भारतीय शासक वर्गको ज्यादा थियो, हामीले भोगेकै हो। अख्तियार प्रमुखको नियुक्तिदेखि बर्खास्तीसम्म भारतीय शासक वर्गले कस्तो षड्यन्त्र गरेको थियो, हामी संसदमा भुक्तभोगी थियौँ। र एमालेका नेताहरूकै नाम अख्तियारले निकालेको थियो, त्यो कारवाहीको निमित्त प्रक्रिया अगाडि बढायो भन्ने बित्तिकै भारतीय दूतावासमा भोजको आयोजना गरियो, पत्रकार सम्मेलनको आयोजना गरियो, र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विषय त्यहीबाट सेलायो अनि लोकमान सिंह कार्कीलाई मुद्दा लगाइयो। भारतकै निर्देशनमा हिजो नियुक्ति गर्दा पनि भारतकै निर्देशनमा गरिएको थियो। अब यो अख्तियारको विश्वास जनताले गरेका छैनन्, अर्को अख्तियार छ, त्यो जनताको अख्तियार हो। अब जनताको अख्तियारले कारवाही गर्नेछ, सरकारको अख्तियारले भ्रष्टाचारीलाई छुन सकेन, भारतको निर्देशनमा गर्न मानेन, डरायो। अब तिनै भ्रष्टाचारी पार्टीका उम्मेदवारहरूले जनताका सेवक निष्कलङ्क छवि भएकाहरूलाई भ्रष्टाचारी देख्दैछ। खबरदार, जनताको अख्तियारले अब तिनीहरूलाई कारवाही गर्नेछ, सुरुवात मङ्सिर 21 गतेबाट हुनेछ, हामीले यसरी भनिरहेका छौँ। र यिनीहरूलाई यदि भक्तपुर नगरपालिकामा एकछिन उफ्र मात्रै भनेर हामीले दियौँ भने यहाँ बिछ्याएका ढुङ्गा इँटा समेत यिनीहरूले बेचेर खानेछन्। त्यस्तालाई हाम्रा भक्तपुरका न्यायप्रेमी मतदाताले चुन्ने छैनन्, आफ्नो घर दैलोमा टेक्नसम्म दिने छैनन्। अर्को एक नेताले भनेछन्, उनी अहिले चाँगुनारायण नगरपालिकामा मेयर छन् अरे, समय अनुसार चल्न नसक्ने डाइनासोर झै नेपाल मजदुर किसान पार्टी लोप हुनेछ। हामी प्रश्न गर्न चाहन्छौँ, समय अनुसार चल्ने भनेको के हो? बालुवा माफिया तस्करहरूसँग मिलेर घुस खाने, पर्यटकबाट उठ्ने नगर
भनेको त्यो भ्रष्ट तस्कर माफियाको समय अब सकियो। हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ, अबको समय भ्रष्टाचार विरुद्धको समय हो। गुन्डा र गुन्डा नायकहरू विरुद्ध, माफिया ठेकेदार तन्त्र तस्करहरू विरुद्धको समय हो। त्यस अनुसार चल्न नसक्ने भनेको एमाले हो, काङ्ग्रेस हो। अब लोप हुन्छ डाइनासोर जसरी भने, त्यो एमाले लोप हुन्छ, काङ्ग्रेस लोप हुन्छ। हामी यहाँबाट त्यही उद्घोष गर्दछौँ। र अहिले दाम गठबन्धनका उम्मेदवार जो भक्तपुर क्षेत्र नम्बर 2 उठेका छन्, हिजो केपी ओली सरकारमा हुँदाखेरि 5 अरब ल्याए अरे, खै 5 अरब कहाँ छ? अनि भूकम्प पीडितको नाममा मानवीय आस्था भन्ने एनजिओबाट 4 अरब रुपियाँ ल्याए अरे, विदेशको एनजिओहरूबाट आइएनजिओबाट डलरौँ रुपियाँ ल्याएका छन्। करोडौँ ल्याउने, अरबौँ ल्याउने, अनि 2-4 लाखको जस्ता पाता राखिदिने जनतालाई। अब हत्कडी कसैलाई लगाउनु पर्छ भने यस्तालाई लगाउनु पर्छ, जसले जनतालाई झुक्क्याएका छन्, भ्रष्टाचारको रकम लिएर आएका छन्, अपराधी ठेकेदारहरूको पैसा लिएर आएका छन्। र क्षेत्र नम्बर 2 दाम गठबन्धनका उम्मेदवारले अर्को एउटा पनि कुरा बोलेछन् मध्यपुरका विभिन्न सभामा। नेपाल मजदुर किसान पार्टीमा मन्त्री बन्न लायक कोही पनि छैन, मन्त्री बन्न लायक छु त म मात्रै छु। कुरो सही हो, पुँजीवादी व्यवस्थामा मन्त्री हुनु भनेको भ्रष्टाचारी हुनु हो। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूमा त्यो योग्यता छैन, लायक छैनन्, त्यो ठिक हो। भ्रष्टाचार हुन कोही योग्य छ, कोही लायक छ भने तिनै दाम गठबन्धनका उम्मेदवार लायक छन्। अब सही कुरा बोले बापत पुरस्कार त दिनु पर्यो, जनताले त्यो पुरस्कारको रूपमा तिरस्कार दिनेछन्, महाहार दिनेछन् मङ्सिर 21 चुनावमा। अर्को एउटा पनि बोलेका रहेछन्, उक्त उम्मेदवारको नाम जनताको निमित्त त्यति कर्णप्रिय होइन, तर ती उम्मेदवारले अनुराधा थापा मगरको नाम जपेको जपै गर्ने रहेछन्, जुन जनताको निमित्त कर्णप्रिय हो। अनुराधा राजनीतिक व्यक्तित्व धेरै राम्रो छ, चुनावपछि हाम्रो पार्टीमा उनलाई प्रवेश गराउनु पर्छ। हामीलाई उनको यो हार मानसिकता बाहेक केही लागेन, अझ त्यो भन्दा बढ्दा हामीलाई सहानुभूति लागेर आयो, सहानुभूति जागेर आयो। उनको मानसिक अवस्था कमजोर भइसकेको रहेछ। हामी सुझाव दिन चाहन्छौँ, केही समय आराम गर्नुहोस्, आराम गृहमा जानुहोस्, औषधि उपचार गर्नुहोस्, अहिले उम्मेदवारी फिर्ता लिनुहोस्, अबको 5 वर्षपछि केही सैद्धान्तिक कुरो दिमागमा हालेर आउनुहोस्, सत्य भएर आउनुहोस्, अनि चुनावको मैदानमा उत्रनुहोस्। होइन यत्तिकै बस्न मन छ भने असत्यहरू बस्ने ठाउँ भारत हो, भारतको दिल्ली दरबारमा गएर बसे हुन्छ। यो जनताबाटै निस्किएको आवाज हो, यसलाई मैले यहाँ व्यक्त मात्रै गरेँ। र दाम गठबन्धनका उम्मेदवारले अहिले नेवारी पोसाक लगाएर नेवारी भाषामा बोलेर हिँडिरहेको फोटो झुन्ड्याएको कुरा पनि आयो, यसलाई मतदाताले गाई जात्रै पारा भनेका छन्। गाई जात्रेहरूलाई मत दिने होइन, व्यङ्ग्य गर्ने हो, र व्यङ्ग्य गर्न यिनीहरू लायक छन्, यिनीहरू गाई जात्रे हुन्। हामीलाई थाहा छ हिजो 2070 सालको चुनावमा यी उम्मेदवारले सबभन्दा बढी 20 ओकलेका थिए त नेवार समुदायको विषयमा ओकलेका थिए। अहिले पनि हामी गुन्डुमा हेर्न जाउँ, उनको घरसम्म पिच छ, त्यहाँबाट माथि गाइसी टोल छ नेवारहरूको, त्यहाँ बाटो छैन। त्योभन्दा दायाँ अवाल टोल छ, नगरकोटी टोल छ, त्यहाँ बाटो छैन। त्योभन्दा बाह्र पनि नेवारको समुदाय छ, त्यहाँ बाटो छैन। जसले नेवार समुदायलाई पक्षपात गरेको छ, हेला गरेको छ, अहिले उसले गाई जात्रै पारा निकाल्दै हिँडिरहेको छ। यो इमोसनल ब्ल्याकमेल हो, कुनै पनि किसिमको ब्ल्याकमेल अपराध हो। अब हत्कडी लगाउनु पर्छ त यस्ता अपराधीहरूलाई लगाउनु पर्छ। यो पनि जनताबाट, मतदाताबाट निस्केको आवाज हो। र देखि शून्य समय सुरु हुन्छ, हाम्रो निमित्त शून्य समय सुरु हुन्छ, तर यी गठबन्धन माफ गर्नुहोला ठगबन्धनहरूको निमित्त पोको समय सुरु हुन्छ। पोको समय हामीले सुन्यौँ 12 बजेसम्म पोको तयार गर्छन् अरे, 12 बजेपछि त्यो पोको लिएर हाम्रो ढोकोमा आइपुग्छन् रे, हाम्रो झ्यालमा आइपुग्छ।
पुग्छन् रे। अब त्यसरी पोको लिएर आउनेहरूलाई त्यही पोको भित्र पोको पारेर गुल्ट्याउन सक्नुपर्छ। आचार संहिता उल्लङ्घन गरेर आउनेहरूलाई, घोषणा पत्र अनुसार काम नगर्नेहरूलाई, यो पाँच तले मन्दिर हाम्रो अगाडि छ। यो मन्दिर केवल मन्दिर होइन, हाम्रो आस्थाको धरोहर हो, निष्ठाको धरोहर हो, हाम्रो इमानको धरोहर हो, इज्जतको धरोहर हो, गौरव प्रतिष्ठाको धरोहर हो। त्यसरी आउनेहरूलाई अब यो पाँच तले मन्दिर साक्षी राखेर कालो मोसो दले हुन्छ, चार पाटा मुडे हुन्छ र यो बजार घुमाए हुन्छ। यी उम्मेदवारका पार्टीहरूले हिजो हाम्रो हनुमन्तेलाई आँखा लगाए, रातारात हनुमन्ते फर्काइदिए, हाम्रो खासाङ खुसुङ खोलामा आँखा लगाएका छन्, हाम्रो मनोहरामा आँखा लगाएका छन्। अब यसरी आचार संहिता उल्लङ्घन गरेर आउनेलाई, हिजो घोषणा पत्र अनुसार नगर्नेलाई त्यही हनुमन्तेमा चुपल्नु पर्दछ, खासाङ खुसुङ मनोहरामा चुपल्नु पर्दछ। त्यति सचेत हामी मतदाता छौँ, त्यो विश्वास मैले लिएँ र यिनीहरूलाई त्यसपछि मात्रै चेत आउनेछ। त्यसकारण अन्तमा फेरि पनि देशको सिपाही, जनताको सेवकको रूपमा संसदमा होस्, संविधान सभामा होस्, सडकमा होस्, सधैँ उभिने नेपाल मजदुर किसान पार्टीलाई यहाँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ र आफ्ना नातागोता साथीभाइ चिनजान इष्टमित्र सबैलाई यो आग्रह सुनाइदिनुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद।